साथीहरू अहिले भने चाहिँ रात परिसक्यो है। अन्त म चाहिँ यसो बाल्कुनीमा आएको थिएँ कि यस्तो हेरेको थिएँ। हेर्नु न यतापट्टिको घर चाहिँ तपाईँलाई म चाहिँ अहिले फोटो खिचेर पनि म हालिदिन्छु होइन। किनभने मेरो चाहिँ क्यामेरा चाहिँ अलिकति अब त्यस्तै अवस्था छ है। त्यही भएर चाहिँ यहाँ तपाईँहरूले क्लियर देख्नु भएको छैन होला, खालि उज्यालो मात्रै देख्नु हुँदै होला होइन यहाँनिर। अन्त यो हेर्दा चाहिँ यस्तो दिवालीको याद आयो है। दिवाली पनि नजिक आइसक्यो है। हामी चाहिँ अब के गर्नु, अब दिवालीको याद आयो जे आए पनि यसो यहाँनिर लाइट देख्दा चाहिँ मलाई चाहिँ पुरा गाउँघरको पनि याद आयो होइन। अनि दिवाली पनि नजिकै आएछ भन्ने जस्तो लाग्यो है। यहाँ चाहिँ लाइटहरू लगाएर पुरै डेकोरेट गरिरहेको रहेछ हो, एकदमै राम्रो है। हेर्नु न अन्त आफू चाहिँ अब यसो है देख्ने बित्तिकै भिडियो लिन्छु भन्ने भयो है। अनि मैले चाहिँ भिडियो लिँदैछु हो। अन्त यहाँनिर चाहिँ लाइटले हेर्नु कति उज्यालो देखिरहेछ है। यहाँ मात्रै दिवाली आएछ कि अरूतिर चाहिँ अब त्यस्तै हो, रात परेपछि त लाइट अन गरेर हुन्छ होइन। त्यस्तो छ यताको नजारा चाहिँ। तपाईँहरूले त एभ्रिडे अब प्रायः तपाईँहरूले देख्नै भएको है। तर यो चाहिँ मैले आज जस्ट यो बाल्कुनीबाट निस्किँदाखेरि चाहिँ यस्तो उज्यालो कि तपाईँहरूलाई देखाउँछु, पर्खिनुहोस् ल। दैलो खोल्ने कस्तो उज्यालो देख्छ हेर्नु है। अहिले चाहिँ म भित्र आएँ होइन। यहाँ हेर्नुहोस् त है, देख्नुभयो कस्तो चाहिँ उज्यालो देखेको नि आम्मा। त्यही भएर चाहिँ मलाई भिडियो लिनु मन लाग्यो नि त हो। म चाहिँ बाल्कुनीमा छु नि त है, यहीँबाट देख्छ हेर्नुहोस् न हो। अहिलेसम्म पनि ड्युटी नै छ। यस्तो गर्दा चाहिँ यतिको देख्छ भने चाहिँ अहिले देख्यो है तपाईँले। हेर्नु त है हो, घर चाहिँ यस्तो छ हेर्नु नि। यहाँबाट देख्दा चाहिँ अलिकति जस्तो गरेँ नि। क्यामेरा पनि के भन्नु अब साथीहरू यस्तो रहेछ क्या, कस्तो है लुकेर हेरेको जस्तो भयो त। ल साथीहरू राखेको अहिले भने चाहिँ यहाँ इन्डिङ गर्ला छ त।